नमस्कार कार्यक्रम गम्भीर प्रश्नमा स्वागत गर्न चाहन्छु म अनिल रायमाजी दर्शकवृन्द भोलिको दिन भनेको 2079 सालको असार 15 गते यो दिनलाई विशेष दिनको रूपमा चाहिँ नै नेपाली समाजमा हेर्ने गरिएको छ खास गरी भोलिको दिनमा दही चिउरा खाने दिन भनेर पनि यो भोलिको दिनलाई चिनिने गरेको छ यो भोलिको दिन दही चिउरा खाने दिन यो प्रचलन कहिलेबाट सुरु भयो यसले कस्तो खालको महत्त्व बोकेको छ यसले के देखाउन खोजेको हो कि सिकाउन खोजेको समाजलाई भन्ने विषयमा छलफल गर्छौँ आज हामीसँग हुनुहुन्छ प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङ स्वागत छ यहाँलाई हस् मेरो पनि अब यो भोलिको असार 15 गतेको दिनलाई चाहिँ हेर्दाखेरि चाहिँ कसरी हेर्ने यो दिनमा चाहिँ नै दही चिउरा खाने प्रचलन पनि लामो समयदेखि आएको भन्ने हामीले पनि बुझ्दै आएका छौँ खासमा यसले के महत्त्व देखाउन खोजेको हो महत्त्व के छ यसको अब असार 15 बारेमा चर्चा गर्दाखेरि अलिकति तुलनात्मक र विश्लेषणात्मक व्याख्या हुनुपर्छ त्यो कुरो के हो भने जस्तो पश्चिमेली विद्वानहरूले अथवा पश्चिमतिरका भूगोलवेत्ताहरूले वर्षा दिनभरिमा सबभन्दा लामो दिन जुन 22 तारिकको दिन सबभन्दा लामो दिन भन्छ त्यसपछि डिसेम्बर 22 सबभन्दा लामो रात भन्छ यो पश्चिमा विद्वानहरूले पश्चिमका भूगोलवेत्ताहरूले त्यही भएर अहिले हामीले पनि 22 जुन सबभन्दा लामो दिन 22 डिसेम्बर सबभन्दा लामो रात भनेर भूगोलमा पढाइन्छ र नेपालमा विभिन्न समुदाय छन् त्यो समुदायमध्ये नेपाल मण्डलका भुइँभद्र आदिवासी नेवार नेवारा पनि ज्याबु नेवारहरूको चाहिँ मान्यता के छ भने ज्येष्ठ शुक्ल पूर्णिमा जसलाई नेपाल भाषामा ज्या पुनी भनेर भन्छ पुनी भनेको पूर्णिमा ज्या पुनी भनेको वर्षा दिनभरिको सबभन्दा लामो दिन भन्छ जेठको सातौँ के भयो पूर्णिमा मार्ग शुक्ल पूर्णिमा धान्य पूर्णिमा त्यसलाई योमरी पुनी र मार्ग शुक्ल पूर्णिमा योमरी पूर्णिमाको दिनदेखि योमरीको टुप्पो जतिको चाहिँ दिन बढ्छ भन्ने मान्यता नेपाल मण्डलका नेवार समुदायमा त्यो मान्यता छ तर आम नेपालीहरूको मान्यता के छ भने वर्षा दिनभरिमा सबभन्दा लामो दिन असार 15 सबभन्दा लामो रात पुष 15 भन्छ पुष 15 भन्नाले पुष 14 गते जाँदो पुष 15 गते ब्याउँदो रात हो किनभने पुष 15 गतेको एक दिन के अरे पुष 15 गतेको बिहानको झुल्के घामदेखि त अनि दिन लामो हुने परम्परा सुरु हुन्छ त्यही कारणले नेपाली मान्यता अनुसार सबभन्दा लामो दिन वर्षा दिनभरिमा सबभन्दा लामो दिन असार 15 अब असारको 16 गतेदेखि पृथ्वीको उत्तरी गोलार्धमा सूर्यको किरण छड्के पर्दै जान्छ सूर्यको किरण छड्के पर्दै गएपछि असार 16 गतेदेखि पृथ्वीको उत्तरी गोलार्धमा दिन छोटो हुँदै जान्छ लात लामो हुँदै जान्छ र पृथ्वीको किरण छोटो पर्न थालेपछि यो भूमिको जुन उष्णता भनेको तातोपना सेलाउँदै जान्छ अब असार भनेको चाहिँ नि धानको रोपाइँ गर्ने महिना हो अन्त जेठमा पनि आछ धान रोप्या हुन्छ साउनको टुप्पोसम्म पनि चाहिँ धान रोप्या हुन्छ पाहाडतिर पानी नपानी भलसुपा ठाउँमा तर धान रोप्ने भनेको असारमा पुसमा माघमा किन धान रोपिएन त भने त्यहाँ भूमिको उष्णता हुँदैन धान भनेको माथि एउटा पानी पनि पर्न पऱ्यो पानी त पुसमा आउँ पनि पानी पर्छ तर भूमिको उष्णता हुँदैन भूमिको तापक्रम हुनु पऱ्यो उष्णता हुनु पऱ्यो अनि असारमा चाहिँ धानको खेती गर्ने र चाहिँ नि असारको 16 गतेदेखि भूमिको उष्णता घट्दै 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 जाने हुनाले असार 15 खले गोरो रोप्ने खले गोरो भनेको खेत हुन्छन् थुप्रै त्यसमध्येको सबभन्दा ठुलो जुन गरा हो फराकिलो गरा त्यसलाई चाहिँ ठुलो गरा त्यसलाई चाहिँ खले गोरो रोप्ने अब अरू गरामा रोप्दाखेरि सुई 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 धान रोप्यो अब खले गरो चाहिँ रोप्दाखेरि चाहिँ नि खले गरेको माझमा चाहिँ नि बिउको एउटा मुठो यसरी झुप्पै त्यहाँ राखेको हुन्छ त्यसको वरिपरि चाहिँ गोलो गरेर चाहिँ धान रोप्छन् अनि मङ्सिरमा असारमा चाहिँ खले गरेको जुन ठाउँमा त्यो धानको चाहिँ बिउको झुप्पो रोपेको छ मङ्सिरमा कुनियो हाल्दाखेरि कुनियोको बुढी बसाल्ने त्यहाँ कुनियोको बुढी भनेको के हो भन्दाखेरि धानको चाहिँ मज्जाको ठुलो मुठो
माघ जमा जुन फाडो पारेर राखेको हुन्छ त्यसलाई भन्छ बुढी बुढी गाड्ने अनि त्यसको छेउ नेर चाहिँ अनि चाहिँ नि यो मियो गाड्ने मियो पनि केको त सिमल सिलाउनेको किन भएन कोटुसको किन भएन उतिसको किन भएन बाँसको लिङ्गो किन भएन किन सिमलको लिङ्गो गाड्यो भने सिमल चरी सिमल चरी भने एउटा चरी हुन्छ र चाहिँ धानको कुनियोमा सिमल चरी आएर बास गरेपछि त्यो कुनियोको धान जति माडे पनि चाहिँ सकिँदैन त्यतै धानको रासमा पनि चाहिँ सिमल चरी आएर बस्यो भने त्यो रास भरिलो हुन्छ धान जति भरे पनि चाहिँ सकिँदैन भन्ने मान्यता भएको हुनाले दाईँको चाहिँ मियो सिमलको माथि चाहिँ नि सिमलको चाहिँ झुप्पो राख्यो अनि धानको पुतली बुन्यो अनि पुतली चाहिँ झुन्ड्यायो अनि मियो खले घरमा अब त्यस्तो हो अब यसमा चाहिँ नि दही चिउरा खाने दही चिउरा भनेको चाहिँ त्यो छोइने चाहिँ पदार्थ होइन जस्तो दाल भात छोइन्छ हुन त अहिलेको हिसाबले छोइन्छ भन्न हुँदैन कानुन लाग्छ तर भने गाउँघरको आफ्नो मान्यता दही चिउरा छोइने पदार्थ होइन हुन त चाहिँ अब बर्खामा पानीमा चोबोलिएको छ हिलोमा चोबोलिएको छ पानीमा रुजेको छ चिसो छ तर बढी कसरत भएको हुनाले मानिसले आँत खरिएको हुन्छ नि आँत खरिएको हुन्छ आँत खरिएदाखेरि चाहिँ नि दही भनेको शीतलो पदार्थ दुध तातो हुन्छ दही चाहिँ नि शीतलो पदार्थ दही खाइदिएपछि अनि त्यो खरिएको चाहिँ आँत अनि शीतलो हुन्छ अनि चिउरा भनेको पनि त्यो पथिलो चिउरामा दही मुछेर खाएपछि एकदम पथ्य हुन्छ पचाउन सजिलो हुन्छ त्यस्तै किसिम मासु पचाउन गाह्रो हुन्छ तर आलु पनि चाहिँ पत्न चाहिँ सजिलो हुन्छ आलु पनि कस्तो खाने पिरो आलु खाने पिरो आलु किन खाएको थियो खोर्सानी हालेपछि पिरो हुन्छ भनेपछि हिलोमा चोबोलिएको छ पानीमा रुजेको छ मान्छेको मांसपेसीहरू सेलहरू एक्टिभ हुँदैन पिरो खोर्सानी खाइदिएपछि त्यसले चाहिँ नि चङ्गा बनाइदिन्छ मान्छेको शरीरलाई मान्छेको शरीरले चाहिँ त्यो निष्क्रिय भएका चाहिँ नि सेलहरूलाई पनि एक्टिभ बनाइदिन्छ अनि घामले पोलेको हुन्छ घामको ताप पनि हटाउँछ खोर्सानीले त्यस कारणले घामको ताप पनि खोर्सानीले हटाउँछ खोर्सानी खाएपछि त्यो चाहिँ नि शिथिल भएका मांसपेसीहरू पनि अनि एक्टिभ हुन्छ यसको चाहिँ मुख्य नेपालीहरूको फुड हेबिट्स दही चिउरा खाने आलु खाने आलु पनि पिरो आलु खाने र अब खले गरेर रोप्ने असार पन्ध्र दही चिउरा यसको चाहिँ महत्त्व यो हो अब हाम्रो चाहिँ कुरो के छ भनेदेखि अब अहिले विज्ञानले यस्तो बनायो एउटै हाँगा रुखमा एउटा हाँगामा निबुवा फलाउने एउटा धान कागती फलाउने सुन्तला फलाउने झ्यामिर फलाउने भगटे फलाउने त्यस्तो नक्कली कुरा आयो हामीले प्रकृतिमाथि विजय गऱ्यौँ भनेर भनेको छ तर त्यो नक्कली हो अब अहिले चैतमा पनि धान रोप्छ असार साउनमा धान काट्छ असार साउनमा त धान निस्केको बेलामा चैते धानको भात खान पाएँ धानको चामलको भात खान पाएँ आनन्द भयो नि तर त्यो भात भनेर खाइरहेको मात्रै हो बेमौसमी कुरो मैले अब विकास विरोधी कुरा गरेँ अहिले तर बेमौसमी जति पनि आज अनाज फलफुल त्यो फलफुल भन्ने मात्रै हो चैतमा रोपेको छ असारमा काटेको छ युरिया मल हालेको छ त्यो भात भन्दै खाइरहेको मात्रै हो त्यसले शरीरलाई पुष्टि गर्दैन त्यो बिखै हो अब हामीले यसरी हाम्रो प्राचीन कृषि परम्परा नै लोप भयो अहिले प्राचीन कृषि परम्परा लोप भयो विदेशीहरूले पनि हाम्रो प्राचीन कृषि परम्परालाई लोप गराएको छ हामीलाई पत्तै छैन अन्त बाह्रमासी खेती गर्ने उत्पादन धेरै आएको छ पैसा पनि कमाएको छ तर रोग पनि अनेक किसिमको रोग लागिरहेको छ तर हाम्रो चाहिँ नेपालको कृषि विज्ञान त्यस्तो होइन जस्तो अब असार पन्ध्रभित्र रोपेको धान त्यसपछि मङ्सिर लागेपछि मङ्सिरको चाहिँ 15-16 बितेपछि त्यो नलैमा सुकेको धान खङ्ग्रा नलैमा सुकेको अनि घाममा सुकाएर चाहिँ कुटेको चाहिँ धानको चामल र
सैदा रोपेर चाहिँ नि साउनमा काटेको चाहिँ धानको चामल चाहिँ त्यो ल्याबमा गएर टेस्ट गराउँछ त्यसमा थाहा पाइन्छ यो औषधि हो आसारमा रोपेर मङ्सिरमा चाहिँ काटेको धान चामल औषधि हो सैदा रोपेर चाहिँ आसारमा खाने रेबी हो अब त्यो चामल मान्छेले खाइन्जेल चामल हुन्छ भात हुन्छ तर त्यही चामल देवी देवतालाई चढाएपछि अक्षता हुन्छ अक्षता भने के हो क्षत भनेको नाश भएर जाने अक्षत भनेको नाश नहुने त्यो नाश नहुने अक्षत भएको हुनाले त्यसलाई अक्षत जसमा चाहिँ नाश नहुने गुण छ त्यो अक्षत पदार्थ त्यो अक्षता हो अब यसमा पनि भैँसीको गोबरले मलेको चाहिँ नि खेतको धानको चामल एक्सपेरिमेन्ट गरौँ गाईको गोबरले चाहिँ मरेको चाहिँ खेतको धानको चामल स्मेरी पनि गरौँ त्यो गाईको मलेको चाहिँ नि खेतको धानको चामल त्यो अक्षता यसरी गुण यस्तो हुन्छ अब अहिले त बाह्रै मासी खेती आयो उहिले चाहिँ नि के हुन्थ्यो भन्दाखेरि मङ्सिरमा धान काट्यो पुससम्म कोदो काट्यो अहिले धान काट्यो कोदो काट्यो त काट्नु भ्याएको छैन त्यो जोतिहाल्छ आफ्नो खेती गर्छ तर त्यो होइन मङ्सिरमा फसल लिएपछि दुई महिना बाँझो छोडिदिनु पर्छ त्यो छोड्नु जोत्न पनि सकिँदैन एकदम जमड भएर बसेको हुन्छ त्यसमा अनेक किसिमका चाहिँ झारपातहरू उम्रेको हुन्छ गरममा त्यो झारपातले माथि आकाशको चाहिँ शीत खाएको हुन्छ घाम खाएको हुन्छ जोत्न पनि सकिँदैन अनि जब फागुनको चाहिँ बाह्र भएपछि गुन्द्रुममा सवार गरिदिन्छ अहिले त मान्छेले त सवार गरिदिन्छ भने थाहै छैन आकाश गएर आयो भन्छ सवार गर्छन् अनि सवार गरिदिएपछि धरती कमलाउँछ उखान हाम्रो चाहिँ नि विज्ञान हाम्रो प्रविधि उखान टुक्कामा छैन सवार गरिदिएपछि धरती कमलाउँछ जोत्नै नसकेन जमड भएर बसेको जुन भूमि हो गुद्रुममा सवार गरिसकेपछि त्यसको थर कहिले गर्दाखेरि त्यो जमिन पाँच छ पुस खान्छ अनि त्यहाँ खनजोत गर्न सजिलो हुन्छ पुस माघभरि चाहिँ नि गाईको गोबरले मल्यो अनि फागुनको बाह्रदेखि चाहिँ नि सवार गरिसकेपछि धरती भर्न जाने जोत चास गर्यो अनि मकै रोप्यो काङ्नो रोप्यो त्यसपछि चाहिँ नि वैशाखको पन्ध्र सोह्रतिर धानको बिउ राख्यो त्यसपछि गाड कुलो चलेको ठाउँमा त चाहिँ जेठको बिस बाइसै पनि धान रोप्न सकिन्छ वैशाखमा धान रोप्ने के अरे बिउ राख्ने अनि जेठ लागेपछि चाहिँ नि धान रोप्ने र असार पन्ध्रभित्र खलेबहरू रोपिसक्नुपर्छ असार पन्ध्रभित्र रोपेको धान र मङ्सिरको पन्ध्र सोह्रमा मलैमा चाहिँ पाकेको चाहिँ धान त्यो अक्षता हुन्छ त्यो अमृत हो किनभने अनाज के हो त अन्न ब्रह्म भनेको छ अन्न भनेको ब्रह्म हो ब्रह्म भनेको त पुष्टिवर्धन पुष्टि गराउने अन्न भनेको भैसज्य हो किनभने अहिले हामीले भोक लाग्यो खानेकुरा खान पऱ्यो औषधि हो त्यो त्यस कारणले असार पन्ध्रको कुरो यस्तो हो प्राणी त्यसपछि हाम्रो कुरो के छ भने असारमा धान रोपिसकेपछि साउनमा साउन महिनाभरि झरी पर्नुपर्छ ठुलो पानी पर्ने होइन झरी पर्ने अनि आकाशले चाहिँ गाममा कुहिरोले बादलले ढाक्नुपर्छ साउन महिनामा आकाशमा एउटा तारा देखियो भने धरतीमा एक लाखवटा चाहिँ धानको गेडा खस्छ अरे एउटा तारा देखियो साउन महिनामा आकाशमा भनेदेखि त्यो धरतीमा एक लाखवटा धानको हेडा खस्छ त्यसैले साउन भने झरी हुनुपर्छ ठुलो पानी पर्न हुँदैन ठुलो पानी पर्दा खोलो गएर गइहाल्छ सिमसिम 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 पानी सिमसिम पानी परेपछि के हो त त्यो पाखरेखामा त गाडो गुलो हुँदैन भोल सुप धान रोपेको हुन्छ त्यसको गाबो त भिजिरहन्छ नि भनेपछि अब यहाँ पनि एउटा कुरो के छ भन्दाखेरि गाड कुलो भनेपछि नदीबाट कुलो ल्याएको छ धान रोपेको छ तर त्यस्तोको मात्रै चाहिँ धान राम्रो हुँदैन आकाशबाट पानी पर्नुपर्छ अब अहिलेको विज्ञानले के भन्छ आकाशबाट वर्षेको पानीमा नाइट्रोजन हुँदो रहेछ नाइट्रोजन त बडा उर्वर हुँदो रहेछ भनेको छ हामी मक्का परेको छ तर
काले वर्ष तो पर्जन्य पृथ्वी सस्यशाली नै भनिन्छ काले भनेको समयमा पर्जन्य पानी परोस् त्यो पृथ्वी सस्यशाली हरा भरा होस् भनिन्छ अब पृथ्वीको गर्भ फुटेर जुन पानीको मूल फुट्छ त्यो पर्जन्य होइन आकाशबाट बर्सिएको बर्सातको पानी त्यो पर्जन्य जमिनको हात फुटेर निस्किएको पानी त्यो रज हो आकाशबाट बर्सेको चाहिँ त्यो बिरि हो पर्जन्य रज बिरिएको कारणबाट यो पृथ्वी सस्यशालिनी हराभरा हुन्छ त्यहाँदेखि फलाको मात्रै चाहिँ पानी पानी परेन फलाको मात्रैले सिँचाइ गरे पनि धान त हुन्छ तर त्यस्तो प्रोटिनयुक्त हुँदैन त्यो अक्षता हुन सक्दैन अक्षता हुन सक्दैन होइन प्रोटिनयुक्त हुँदैन मैले अघि नै भने आकाशको पनि पानी बर्सन पऱ्यो फलाको पानी पनि हुन पऱ्यो असार पन्ध्रभित्र रोप्न पऱ्यो गाईको को मलले मलेको हुन पऱ्यो मङ्सिरको पन्ध्रमा चाहिँ खङ्ग्रङमा सुकेको चाहिँ धानको चाहिँ चामल त्यो अक्षता त्यस्तो चामल मात्रै देवी देवतालाई चढ्छ र म फेरि दोहोऱ्याएर भन्छु मान्छेले खाइन्जेल चामल हुन्छ भात हुन्छ तर त्यही चाहिँ देवतालाई चढाएर त अक्षता हुन्छ छ्याद भनेको नाश हो अक्षता भनेको नाश नै हो त्यो नाश नहुने द्रव्य गुण द्रव्य भनेको पैसा भने वस्तु त्यो चाहिँ अक्षता हुन्छ असार पन्ध्रको चाहिँ महिमा यस्तो समय दिनु तपाईँलाई धेरै धन्यवाद सबैको जय कल्याण